विश्वमा चल्ने भनेको यस्तै लार्ज अदर लाइफ हो। अब विभिन्न किसिमको फिल्महरू चल्छन्, दर्शकले रुचाएपछि यो मनोरञ्जन लिन्छन्, जुन फिल्मबाट मजा लिन्छन् त्यही फिल्म चल्ने एकदम दर्शकको मनमा बस्न सफल हुनु पऱ्यो। जुनसुकै भारको फिल्म होस् दर्शकको मनसँग जुन अब आज बाह्र गाउँ छ यो छैटौँ दिनमा प्रदर्शन भइरहेछ, के छ यो बाह्र गाउँको भविष्य के छ अझै? यो त यसको के भन्नुहुन्छ? गाउँ नदिन होइन यस्तो हिरो जति समीर भक्त जुन किसिमले तयारी भएर आएको छ, जुन सिकार खेल्नको लागि सिकारी भएर आएको छ, अब दर्शकलाई चाहिँ हाम्रो देशमा पनि यो खालको नायक छ है भन्ने खालको चाहिँ एउटा प्रतीक्षामा चाहिँ रहनुहुन्छ र मजा लिनुहुन्छ। बाह्र गाउँ अगाडि नै हामीलाई गुराज दाईसँग हामी चाहिँ बसेर त्यसको कथा भन्ने शैली र परिवारको भन्ने शैली फरक छ। एउटा देशको कथा र हाम्रो नागरिक हाम्रो एउटा लाइफ हाम्रो चाहिँ रियल लाइफको कथा बोलेको बलिदान भयो, त्यसमा चाहिँ बलिदानमा चाहिँ यो लाइभ एक्सन छ क्या, त्यसमा चाहिँ त्यो पनि एकदमै नेक्स्ट लेभलको एक्सन हो, एक्सन फिल्म हो त्यो भएर चाहिँ च्यालेन्ज भन्दा पनि अब झन् मजा आउने भयो क्या काम गर्नु। दर्शकले फिल्म हेर्न पाउनु भयो क्या, फिल्म लार्ज देन लाइफ भनेको एक्सन त्यो धुम धडाका हुन्छ नि त्यो चाहिँ अब हाम्रो रियल एक्सन एउटा खाँचो थियो क्या हिरोको, त्यो चाहिँ समीरको उदय भएको छ। अब यो एकदमै स्टाइलिस एक्सन छ, अब हाम्रो लाइभ एक्सन एकदमै लाइभमा चाहिँ बलिदान भनेपछि दर्शकको लाइभ टिजर समीरको जुन प्रस्तुति छ यो चाहिँ टिजर स्वरूप हो, अब बलिदान चाहिँ के भन्छ दर्शकको लागि टिजर समीरको जुन प्रस्तुति छ यो चाहिँ टिजर स्वरूप हो, अब बलिदान चाहिँ के भन्छ बलिदान टेलर भनेपछि अब अहिलेको यो फिल्मको दुनियाँमा चाहिँ जुन फरक धारमा आएको छ दसैँमा बेग्लै खालको फिल्मले कब्जा लिइरहेको बेलामा जुन एक्सन मुभी आएको छ यसलाई एक्सन मुभीलाई पनि दर्शकहरूले एकदम भरपूर साथ दिइरहनु भएको छ, यसलाई तपाईँ कसरी हेरिरहनु भएको छ? अहिले पनि दर्शकले फिल्म हेर्न पाउनु भएको फिल्म लार्ज देन लाइफ भनेको एक्सन त्यो धुम धडाका हुन्छ नि त्यो चाहिँ अब हाम्रो रियल एक्सन एउटा खाँचो थियो क्या हिरोको, त्यो चाहिँ समीरको उदय भएको छ। अब यो एकदमै स्टाइलिस एक्सन छ, अब हाम्रो लाइभ एक्सन एकदमै लाइभमा चाहिँ बलिदान भनेपछि धेरै फिल्म समीक्षकहरूको चाहिँ भनाइ के थियो भने यो पुरानो ढर्नाको फिल्म भयो, यस्तो खालको फिल्महरू दर्शकले हेर्दैनन् भनेर जुन जुन समीक्षकहरूले जुन कुरा भनिरहेका थिए जुन मिडियाहरूमा त्यो कुराहरू पनि आइरहेको थियो, यो कुरालाई के भन्नुहुन्छ तपाईँ? अहिले विश्वमा चल्ने भनेको यस्तै लार्ज अदर लाइफ हो, अब विभिन्न किसिमको फिल्महरू चल्छन्, दर्शकले रुचाएपछि यो मनोरञ्जन लिन्छन्, जुन फिल्मबाट मजा लिन्छन् त्यही फिल्म चल्ने एकदम दर्शकको मनमा बस्न सफल हुनु पऱ्यो। जुनसुकै भारको फिल्म होस् दर्शकको मनसँग जुन अब आज बाह्र गाउँ छ यो छैटौँ दिनमा प्रदर्शन भइरहेछ, के छ यो बाह्र गाउँको भविष्य के छ अझै? यो त यसको के भन्नुहुन्छ? यो गाउँ नदिन होइन यस्तो फिल्म दर्शकले धेरै वर्षमा प्रतीक्षा गरेको अब आयो, अब यस्तो फिल्मको यस्तो हिरो जति समीर भक्त जुन किसिमले तयारी भएर आएको छ, जुन सिकार खेल्नको लागि सिकारी भएर आएको छ, अब दर्शकलाई चाहिँ हाम्रो देशमा पनि यो खालको नायक छ है भन्ने खालको चाहिँ एउटा प्रतीक्षामा चाहिँ रहनुहुन्छ र मजा लिनुहुन्छ। अब यो बाह्र गाउँले होइन बलिदानलाई थप प्रोत्साहन दिए जस्तो पनि लाग्यो नि, कति बेला तपाईँलाई प्रेसर फिल भइरहेको छ? यस्तो छ बाह्र गाउँ अगाडि नै हामीलाई गुराज दाईसँग हामी चाहिँ बसेर त्यसको कथा भन्ने शैली र परिवारको भन्ने शैली फरक छ। एउटा देशको कथा र हाम्रो नागरिक हाम्रो एउटा लाइफ हाम्रो चाहिँ रियल लाइफको कथा बोलेको बलिदान भयो, त्यसमा चाहिँ बलिदानमा चाहिँ यो लाइभ एक्सन छ क्या, त्यसमा चाहिँ त्यो पनि एकदमै नेक्स्ट लेभलको एक्सन हो, एक्सन फिल्म हो त्यो भएर चाहिँ च्यालेन्ज भन्दा पनि अब झन् मजा आउने भयो क्या काम गर्नु। अब चाहिँ तपाईँको यो बलिदान फिल्म चाहिँ कहिलेलाई रिलिजको तयारी गरिरहनु भएको छ? तपाईँ सोचिरहेको छैन, अहिले हामीले आधा फिल्म सुट गर्न सक्यौँ, अब चाहिँ यो अरू किनभने अब चाहिँ दर्शकहरूले भनिरहेका छन् कि बलिदान अब बाहिर मिडियामा आएको जस्तो वैशाखमा रिलिज हुँदैछ भन्ने कुरा आइरहेको छ, यसमा तपाईँको के छ निर्माण पक्षको तयारी? के अब टिजर आउँदैछ चाँडै, त्यसमा चाहिँ हामीले रिलिज डेट भने चाहिँ फाइनली डेट फाइनल गर्नु भएको छैन।
गाउँको प्रतीक्षामा थियौँ, महाराजा हेरौँ, आम दर्शकको मनमा बस्यौँ। अब चाहिँ बलिदानलाई कुन रूपमा रिलिज गर्ने र कुन डेटमा आउने भन्ने चाहिँ अब हामी चाहिँ बसेर जस्तो यो पछिल्लो चरणमा के भनिएको छ भने बलिदानबाट डेब्यू गर्ने भनेको तयारीको लागि चाहिँ अलिक धेरै टाइम लाग्ने भएर हामी चाहिँ बाह्र गाउँ अलिक तयारी के अरे पूर्व तयारी भएको हुनाले चाहिँ बाह्र गाउँ अगाडि आउनु चाहिँ हामी सल्लाहमै गऱ्यौँ। हस्, धेरै धेरै धन्यवाद।